ताप्लेजुङको सिर्जङ्गा गाउँपालिका चार तेल्लोकमा बुवा पारुहाङ र आमा पुदङमाको कोखबाट विक्रम सम्वत 1761 साल मङ्सिर 29 गते जन्मिएका सिर्जङ्गाको पुरा नाम तियोङसी सिर्जङ्गा सिंह थेबे हो। 9 शताब्दीमा सिर्जङ्गा हाङ नामका एक राजा थिए। उनै राजाले आविष्कार गरेको लिपिलाई तियोङसी सिर्जङ्गा सिंह थेबेले 18 शताब्दीमा पुनरुत्थान गरी व्यापक प्रचार प्रसार गर्नुका साथै लोकप्रिय बनाए। प्रचार प्रसारकै क्रममा आफूले बलिदानी नै दिनु पर्यो। उनको योगदानको सम्मान गर्दै उक्त लिपिलाई सिर्जङ्गा लिपि भनियो। विभिन्न पुस्तक तथा अभिलेखहरूमा लेखिए अनुसार लिपि र धर्म प्रचारको लागि सिर्जङ्गा विक्रम सम्वत 1796 आफ्ना चेलाहरूसँग भारतको सिक्किम प्रवेश गरे। उनको प्रचार प्रसार कार्यलाई त्यहाँका अनुदार बौद्ध धर्मावलम्बीले मन पराएका थिएनन्। विक्रम सम्वत 1798 साल असोज 13 गतेका दिन पश्चिम सिक्किमको मार्ताम गाउँको चिप्लेटी ढुङ्गामा आफ्ना चेलाहरूलाई लिम्बू भाषा लिपि पढाइरहेका बेला त्यहाँको साङचोलिङ गुम्बाका थासाङ लामा समूहको निर्देशनमा सिर्जङ्गालाई पक्रेर रुखमा बाँधी धनुकाँडले हानी निर्ममतापूर्वक हत्या गरेर रेसी खोलामा बगाइदिएका थिए। उनै तियोङसी सिर्जङ्गालाई मातृभाषा लिपि धर्मका पहिलो शहीद मानिन्छ। मातृभाषा र लिपिमा सिर्जङ्गाले पुर्याएको योगदानलाई सम्मान गर्दै नेपाल सरकारले विक्रम सम्वत 2049 सालमा 1 रुपियाँ मूल्यको हुलाक टिकट प्रकाशन गर्यो। साथै सिर्जङ्गालाई जातीय अस्तित्वका रक्षक, अध्यात्मवादी समाज सुधारक, महान उपदेशक, ज्ञानका पुञ्ज, लिम्बू लिपिका पुनरुत्थापक तथा प्रचारक, भाषा धर्म र संस्कृतिका उत्थानकर्ता लगायतका विभिन्न उपमा पनि दिइयो। उनै सिर्जङ्गाले पुनरुत्थान गरेको लिम्बू लिपिमा अन्य किराँती भाषालाई पनि लिपिबद्ध गर्ने गरिएको छ। त्यही भएर यो एउटै लिपिलाई पछिल्लो समय किराँती समुदायमा विशेष गरी राई र लिम्बू जातिमा किराँत सिर्जङ्गा लिपि, सिर्जङ्गा लिपि, लिम्बू लिपि, किराँत साझा लिपि भनेर चिन्ने गरिन्छ। किराँती समूहका भाषामध्ये सबैभन्दा विकसित लिम्बू भाषालाई मानिन्छ। लिम्बू भाषाका ऐतिहासिक दस्तावेजहरू सिर्जङ्गा लिपिमा लिपिबद्ध भएको पाइन्छ।